नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदा चाहिँ विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि हामी साथीहरूको लागि, विद्यार्थी साथीहरूको लागि बीबीएस फोर्थ इयर अन्तर्गत कर्पोरेट फाइनान्ससँग सम्बन्धित भिडियो सामग्री राख्न गइराखेका छौँ। त्रिभुवन युनिभर्सिटीले बीबीएस फोर्थ इयरको परीक्षा रुटिन पनि निकालिसकेको छ। सो साथीहरू चाहिँ तयारीमा जुट्नु भएको छ र साथीहरूको माग र आवश्यकतालाई मध्यनजर गराएर हामीले हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाल मार्फत भिडियो सामु राखिराखेका छौँ र हामीले आज भिडियो राख्ने सन्दर्भमा मैले बीबीएस फोर्थ इयर कर्पोरेट फाइनान्स अन्तर्गतका भेरी सर्ट क्वेसनहरू जो हामीलाई चाहिँ न्युमेरिकल च्याप्टरबाट सुन्ने भेरी सर्ट क्वेसन जो 2 मार्क्सको लागि सोधिन्छ, ती भेरी सर्ट क्वेसनहरूको चाहिँ ओल्ड एज गोल्डमा सोधेका प्रश्नहरूको सोलुसन गर्न गइराखेको छु। एकचोटि साथीहरूले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीले कर्पोरेट फाइनान्स अन्तर्गत सबै च्याप्टरको भिडियो राखिसकेका छौँ, पार्ट 1 पार्ट 2 गरेर। साथीहरूले अरू अन्य डिस्क्रिप्टिभ क्वेसनहरूको लागि चाहिँ ती भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा गएर चाहिँ भिडियोजहरू सर्च गरेर हेर्न सक्नुहुन्छ भने आज चाहिँ म भेरी सर्ट क्वेसन राख्न गइराखेको छु। र पहिलो च्याप्टरमा हामीलाई इन्ट्रेस्ट रेट दिएको छ है, इन्ट्रेस्ट रेटका अरू कुराहरू पनि मैले राखिसकेको छु। तर म आज चाहिँ भेरी सर्ट क्वेसनमा इन्ट्रेस्ट रेटबाट केही महत्त्वपूर्ण एक्जाममा आउन सक्ने प्रश्नहरू चाहिँ राख्न गइराखेको छु है त। इन्ट्रेस्ट रेट चाहिँ हामीलाई च्याप्टर 3 मा छ। इन्ट्रेस्ट रेट है, इन्ट्रेस्ट रेट। यो इन्ट्रेस्ट रेटबाट हामीलाई भेरी सर्ट क्वेसन सोध्न सक्छ। हामीलाई ओल्ड एज गोल्डमा 3वटा भेरी सर्ट क्वेसन दिएको छ। त्यसमा नम्बर 1 मा हामीले क्वेसनलाई स्क्रिनमा पनि देखाएका छौँ, साथीहरू हेर्न सक्नुहुन्छ है। नम्बर 1 मा के दिएको छ भने म क्वेसन सरसर्ती पढ्छु। सपोज द रेट अफ इन्फ्लेसन स्टुड एट 6.2% ड्युरिङ लास्ट इयर। लास्ट इयरको इन्फ्लेसन रेट चाहिँ 6.2% रहेको छ है। While interest rate was 10.5%, what do you think that real interest rate would have been during the year? भनेको छ है, लेख्छु है। गिवन इन्फ्लेसन रेट, यसलाई हामी आई भन्छौँ साथीहरू है। इन्फ्लेसन रेट चाहिँ हामीलाई 6.2% दिएको छ। त्यसपछि अर्को हामीलाई क्वेसनले के भनेको छ भने while interest rate was 10.5% भनेको नोमिनल इन्ट्रेस्ट रेट है। नोमिनल इन्ट्रेस्ट रेट दिएको छ। नोमिनल इन्ट्रेस्ट रेट दिएको छ। नोमिनल इन्ट्रेस्ट रेट दिएको छ। यसलाई चाहिँ हामी के भनेर जनाउँछौँ, यो कति पर्सेन्ट छ? 10.5% है। त्यसपछि हामीलाई चाहिँ द रियल इन्ट्रेस्ट रेट इज सोधेको छ। द रियल इन्ट्रेस्ट रेट इज गिवन बाई गरेर हामी यसरी गर्न सक्छौँ है। रियल इन्ट्रेस्ट रेट इज इक्वल्स टु के माइनस आई फर्मुला लगाएर हामी 10.5 माइनस 6.2 गर्दा क्यालकुलेसन गरौँ त साथीहरू 4.3% आउँछ है। ल हामी यसरी हामीलाई रियल इन्ट्रेस्ट रेट सोध्यो भने रियल इन्ट्रेस्ट रेटको लागि 2वटा कुरा चाहिन्छ। हामीलाई एउटा नोमिनल इन्ट्रेस्ट रेट, एउटा चाहिँ इन्फ्लेसन रेट सोध्छ, दिएको हुनपर्छ, क्वेसनले दिएको छ। कहिलेकाहीँ हामीलाई रियल इन्ट्रेस्ट रेट सोधेर नोमिनल इन्ट्रेस्ट रेट के पनि सोधेको हुन्छ। जसरी सोधे पनि साथीहरूले चाहिँ रियल इन्ट्रेस्ट रेट इज इक्वल्स टु के माइनस आई फर्मुला युज गरेर सोलुसन गर्न सक्नुहुन्छ है त। इन्ट्रेस्ट रेटको अर्को प्रश्न गर्न गइराखेको छु। इन्ट्रेस्ट रेटसँग सम्बन्धित अलिकति एक्जाममा धेरै सोध्ने खालको प्रश्न रहेछ 2 नम्बरमा है। 2 नम्बरमा साथीहरूले हेर्न पनि सक्नुहुन्छ। ओल्ड एज गोल्डको पेज नम्बर 32 मा दिएको छ। 2 नम्बरमा दिएको छ, हेरौँ है। अब सामान्यतः हामीले पढ्दै गरेको यो इन्ट्रेस्ट रेटसँग सम्बन्धित चाहिँ भिडियो हामी राखिसकेका छौँ, साथीहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ यसको बेसिक कन्सेप्ट सबै फर्मुलाहरू हामी त्यहाँ युज सबै कुरा सिकाइसकेका छौँ। मैले मात्रै आज भेरी सर्ट क्वेसनको सोलुसन गर्न गइराखेको छु है त। र यसमा चाहिँ 2 मा हेरौँ त, क्वेसनलाई हामीले स्क्रिनमा पनि देखाएको छ। 10 years corporate bond yield 10% while the T-bond same maturity yields 8.75%. सामान्यतः 2 टाइप्स अफ बोन्ड है।
एउटा चाहिँ कर्पोरेट बोन्ड संस्थागत सङ्गठनहरूले चाहिँ इस्यु गर्ने बोन्डहरू चाहिँ, अर्को चाहिँ के छ टी बोन्ड भनेको चाहिँ गभर्नमेन्ट बोन्डहरू, गभर्नमेन्ट सेक्युरिटिजहरू, सरकारले जारी गर्ने बोन्डहरू र संस्थागत सङ्गठनले जारी गर्ने बोन्डहरूमा चाहिँ इन्ट्रेस्ट रेट अलिकति तलमाथि हुन सक्छ, किनभने सामान्यतया गभर्नमेन्ट सेक्युरिटिज अन्तर्गत टी बोन्डहरू, ट्रेजरी बिल्सहरू पर्छ होइन, त्यसमा चाहिँ रिस्क कम हुन्छ। जस्तो म्याचुरिटी रिस्क प्रिमियम बाहेक अरू लिक्विडिटी रिस्क प्रिमियम, डिफल्ट रिस्क प्रिमियम वा अन्य कुनै पनि प्रकारका रिस्कहरू हुँदैन, किनभने हामी सरकारको मातहतबाट रहेर सरकारले जारी गरेका चाहिँ बोन्डहरूमा जोखिम कम हुन्छ है। त्यसले गर्दा इन्ट्रेस्ट रेट पनि तुलनात्मक रूपमा कम नै हुन्छ। तर संस्थागत कर्पोरेट बोन्डहरूमा चाहिँ विभिन्न खालका रिस्कहरू हुन्छ, डिफल्ट रिस्क प्रिमियम हुन्छ, लिक्विडिटी रिस्क प्रिमियम हुन्छ, म्याचुरिटी रिस्क प्रिमियम हुन्छ है। त्यसले गर्दा कर्पोरेट बोन्डहरूको यिल्ड चाहिँ बढी हुन्छ, त्यो कुरा साथीहरूले ख्याल गर्नु होला। अब के भनेको छ हेरौँ त, व्हाट डज द डिफरेन्स बिट्विन टु यिल्ड्स रिप्रेजेन्ट, हाउ डु यु एक्सप्लेन भनेको छ। दुईटाको के फरक छ भनेको छ। पहिला हेरौँ त गिभन के दिएको छ। 2 नम्बरमा हामीलाई के दिएको छ भने यो 2 नम्बर भनेर दिएको छ क्वेसन। गिभन भनेर हामी के लेखौँ भने यिल्ड अन 10 इयर्स कर्पोरेट बन्ड, यिल्ड अन 10 इयर्स कर्पोरेट बोन्ड है। 10 इयर्स भनेको म्याचुरिटी भनेको, यसलाई चाहिँ हामीले 0K10 भनेर जनाऊ है। कर्पोरेट बोन्ड कति पर्सेन्ट छ? 10% छ। त्यसपछि हामीलाई यिल्ड अन 10 इयर टी बोन्ड, यिल्ड अन 10 इयर्स टी बोन्ड है, यसलाई हामीले OK10 टी पनि भन्न सक्छौँ, यसलाई चाहिँ KC पनि भन्न सक्छौँ। कर्पोरेट भावनाले सङ्केत हो, यसलाई 8.75% है त। यहाँ हामीलाई चाहिँ कर्पोरेट बन्डको चाहिँ इन्ट्रेस्ट यिल्ड बढी दिएको छ र ट्रेजरी बोन्डको चाहिँ बढी कम दिएको छ। मैले अघि पनि भने नि, किन के भने मैले अघि साथीहरू यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सामान्यतया यो टी बोन्डहरू चाहिँ गभर्नमेन्ट सेक्युरिटिजहरू हो, यसको इन्ट्रेस्ट रेट कम हुन्छ। तर कर्पोरेट बोन्डको चाहिँ इन्ट्रेस्ट रेट बढी, यिल्ड बढी हुन्छ, किनभने कर्पोरेटमा विभिन्न खालका जोखिम, जहाँ धेरै रिस्क हाई रिस्क हाई गेन थाहा छ नि त हामीलाई होइन र। त्यसले गर्दा यहाँ चाहिँ डिआरपी, एलआरपी, एमआरपी यस्ता खालका चाहिँ जोखिमहरू रहेका हुन्छन् भने यसमा चाहिँ एमआरपी भन्ने म्याचुरिटी रिस्क प्रिमियम एउटा मात्रै खालको चाहिँ जोखिम रहेको हुन्छ। के फरक छ भनेको छ। अब यिनी बीचको डिफरेन्सलाई पत्ता लगाउनको लागि हामीले के गरौँ भने डिफल्ट रिस्क प्रिमियम निकालौँ है। डिफल्ट रिस्क प्रिमियम निकालौँ। हामीलाई टी बोन्ड र डिआरपी है, टी बोन्ड र कर्पोरेट बन्डको चाहिँ डिफरेन्ट के छ, यिनको यिल्डले चाहिँ के जनाउँछ भने यस्तो बेला हामीले केही लेख्न पर्छ, त्यसको लागि चाहिँ डिआरपी निकालौँ है त। ODRP = OK10C - OK10T गर्दा हुन्छ है, भनेको 10 - 8.75 भनेको क्याल्कुलेसन गरौँ त, गर्दा कति आउँछ 1.25% आयो है। 1.25%। द डिफल्ट रिस्क प्रिमियम इज 1.25% on corporate bond. This represent the premium against the change that company may default on making promise payment on the corporate bond भन्छ है। यहाँ अब खासमा हामीलाई दुईवटा बोन्डमा चाहिँ के डिफरेन्ट छ, कस्तो खालको चाहिँ फरक छ भन्ने कुरा सोधेको छ। यसमा हामीले डिआरपी निकाल्यो, डिफल्ट रिस्क प्रिमियम। नर्मल्ली के हुन्छ भने कर्पोरेट बोन्डमा चाहिँ सबै खालका रिस्कहरू हुने गर्दछ, तर गभर्नमेन्टमा चाहिँ एमआरपी जसलाई हामी म्याचुरिटी रिस्क प्रिमियम भन्छौँ त्यो मात्रै हुने गर्दछ भनेर हामीले यसरी चाहिँ यसलाई भाषामा लेख्न सकिन्छ। आफूले जसरी चाहिँ भाषा सुइटेबल बनाउन सकिन्छ त्यसरी साथीहरूले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ है त। यसरी हामीलाई दुईवटा क्वेसन
दिएको छ र अब म अर्को च्याप्टरमा जान चाहन्छु है। इन्ट्रेस्ट रेटमा हामीलाई तीनवटा क्वेसन भेरी सर्ट क्वेसन त्यहाँ राखेको छ। मैले दुईटा गरिसकेँ, एउटा साथीहरु प्र्याक्टिस गर्नुला, भएन भने हामीलाई क्वेसन राइज गर्न सक्नुहुन्छ। म अब अर्को च्याप्टरमा लाग्न चाहन्छु। अर्को च्याप्टरमा पनि हामीलाई यस्तै भेरी सर्ट क्वेसनहरु सोधेको छ है। अहिले म सर्ट टर्म SHORT सर्ट टर्म फाइनान्स अल्पकालीन वित्तीय आवश्यकता परिपूर्ति गर्नको लागि जुन खालको चाहिँ फाइनान्सको व्यवस्था गर्ने गरिन्छ यसलाई सर्ट टर्म फाइनान्स भनिन्छ। यस अन्तर्गत हामीले विशेषतः चाहिँ ब्याङ्क लोन, कमर्सियल चाहिँ पेपर हैन, अरु थुप्रै खालका चाहिँ सर्ट टर्म फाइनान्स रिसोर्सेसहरुको बारेमा कुरा गरेका छौं। तर अब हामीलाई भेरी सर्ट क्वेशन के सोधेको छ त एक्चुअली हामी हेरौं त साथीहरु 2076 सालमा पनि सोधेको रहेछ। ल साथीहरु सर्ट टर्म फाइनान्समा हेर्न सक्नुहुन्छ क्वेशन तपाईहरुले ओल्ड एज गोल्डको पेज नम्बर 37 मा 37 मा हामीलाई 2074, 2075 र 2076 गरेर 3 वर्ष चाहिँ लगातार हामीलाई भेरी सर्ट क्वेशन सोधेको छ। त्यसमा चाहिँ 2076 क्वेशन नम्बर 7 हेरौं त के भनेको छ। क्वेशन नम्बर 7 है, ल हेरौं। डेल्टा ट्रेडर्स बाइज अंडर टर्म्स अफ 2/10 net 30 delta does not take discount and pays on 40th day. What is the annual percent cost exchange account payable assume 360 days in a years भनेको छ। हामीलाई एउटा क्रेडिट टर्म्स दिएको छ है, क्रेडिट टर्म्स दिएको छ, कस्ट अफ क्रेडिट। हामीले एउटा सर्ट टर्म फाइनान्समा चाहिँ यो क्रेडिटबाट पनि हामीले आफ्नो फाइनान्सिङ म्यानेजमेन्ट गर्न सक्छौं। जस्तो कि हामीलाई पैसा चाहिएको छ, नर्मली हामीलाई पैसा किन चाहिन्छ, फन्ड किन चाहिन्छ कम्पनीलाई भने कुनै वस्तुहरु खरिद गर्नको लागि हैन, प्रोडक्सन गर्नको लागि। तर हामीलाई वस्तु खरिद गर्ने पैसाको व्यवस्था भएन भने हामीले चाहिँ केही दिनलाई चाहिँ उधारोमा अन क्रेडिटमा ट्रान्ज्याक्सन गरेर पनि के गर्न सक्छौं, कारोबार गर्न सक्छौं। अब त्यो मार्फत हामीले गर्दा चाहिँ हामीलाई कति कस्ट पर्छ त, त्यो सर्ट टर्म फाइनान्सका विभिन्न स्रोतहरु मार्फत भने जस्तो कमर्सियल बाट जाँदा कति पर्छ हैन, ब्याङ्क लोनबाट जाँदा कति पर्छ, अनि अरु चाहिँ क्रेडिट टर्म्सहरुबाट जाँदा कति पर्छ, तीनो मध्येमा जुन चाहिँ विकल्पमा कस्ट कम पर्छ त्यो विकल्पलाई हामीले चाहिँ चुज गर्ने हो। त्यसो अहिले हामीलाई क्रेडिट टर्म्स दिएको छ है, 2/10 नेट 30 दिएको छ है। यसमा सरी 2 है। अब हामीले यहाँनिर पत्ता लगाउनु पर्यो, यहाँ दिएको ध्यान दिनु है साथीहरु। अब यहाँनिर यो 2 भनेको डिस्काउन्ट रेट हो है, बुझ्न पर्ने कुरा डिस्काउन्ट रेट, यसलाई हामी DR भन्छौं सर्टकटमा है, 2%। यो भनेको डिस्काउन्ट पिरियड है, डिस्काउन्ट पिरियड, यसलाई हामी डिस्काउन्ट पिरियड भन्छौं, यसलाई DP भन्छौं 10 है। त्यसपछि हामीलाई दिएको छ पेमेन्ट पिरियड, यसलाई हामी पेमेन्ट पिरियड भन्छौं, CP भन्छौं। यसलाई CP भनेर पनि जनाउन सकिन्छ, पेमेन्ट पिरियड 30। अब हामीलाई डिस्काउन्ट पिरियड 10। अब यो क्रेडिट टर्म्समा बुझ्न पर्ने कुरा यो भनेको छ डिस्काउन्ट रेट, यो चाहिँ डिस्काउन्ट पिरियड, यो चाहिँ पेमेन्ट पिरियड। 30 दिन भित्र चाहिँ हामीले पेमेन्ट गर्दा हामीले 10% डिस्काउन्ट के रे 2% डिस्काउन्ट पाउने सुविधा रहन्छ। अहिले हामीले यो क्रेडिट टर्म्सबाट सर्ट टर्म फाइनान्स गर्दा चाहिँ कति के रे कस्ट पर्न जान्छ त्यो निकाल्ने हो। यसको एउटा फर्मुला छ साथीहरु, त्यसलाई यो निकाल्न हामी एनुअल पर्सेन्टेज कस्ट APC निकाल्छौं है। प्रत्येक सर्ट टर्म फाइनान्सिङका स्रोतहरुमा, कमर्सियल पेपरमा, क्रेडिट टर्म्सहरुमा, ब्याङ्क लोन सबैमा हामीले APC निकाल्ने हो, एनुअल पर्सेन्टेज कस्ट। एक वर्षमा चाहिँ कति पर्छ त्यो कुरा निकाल्न पर्छ, द एनुअल पर्सेन्टेज कस्ट भनेर निकाल्ने है, द एनुअल पर्सेन्टेज कस्ट है, APC निकाल्ने हो हामीले। अब APC को फर्मुला छ साथीहरु क्रेडिट टर्म्समा DR डिवाइड बाइ है, DR डिवाइड बाइ 100 माइनस DR इन्टु डेज इन अ इयर डिवाइड बाइ CP माइनस DP है, CP माइनस DP। यो फर्मुला लगाउँछौ हामीले। ल अब हामीले यो निकालेर पर्सेन्टेज नै निकाल्ने भावनाले यसलाई हामीले पर्सेन्टेजमै राख्दा पनि हुन्छ है। जस्तो हामीलाई 2% लाई 0.02 राख्ने कि 2% राख्ने भन्ने, यो 2% लाई 0.02 राख्ने कि यसलाई चाहिँ 2% राख्ने कन्फ्युजन के स्टुडेन्टहरुलाई। अब यहाँनिरको एउटा आइडिया म भन्छु साथीहरु, हामीलाई चाहिँ पर्सेन्टेजहरु राखेर अमाउन्ट निकाल्नु छ भने
त्यसलाई डेसिमलमा लगेर राख्ने है अमाउन्ट निकाल्नु छ भने हामीलाई पर्सेन्टेज राखेर पर्सेन्टेज नै आन्सर निकाल्नु छ भने पर्सेन्टेज नै राख्ने भन्नुको मतलब हामीले यहाँ निकाल्न लागेको एपिसी पनि पर्सेन्टेज नै हो क्या सो हामीले के गर्छौं पर्सेन्टेज निकाल्ने हो भने सिधै पर्सेन्ट राख्दा नि हुन्छ है 2 डिवाइड बाइ 100 माइनस 2 इन्टु डेजिनायर भनेको 360 दिएको छ सिपी भनेको 30 डिपी भनेको 10 यहाँनिर है म यहाँनिर बुझाउनु पर्ने कुरा यहाँ सिपी अब हेरौँ त पेमेन्ट पिरियड अब पेमेन्ट पिरियड हामीलाई दिएको यो क्रेडिट टर्म्स अनुसार चाहिँ हामीले मान्न पर्ने पेमेन्ट पिरियड चाहिँ 30 डेज हो है हामीलाई दिएको पेमेन्ट पिरियड मान्न पर्ने 30 डेज हो तर उले चाहिँ 30 डेजमा नतिरेर कतिमा तिरेको छ 40 डेजमा क्वेशनले भनेको छ सो अब यहाँ पेमेन्ट पिरियडलाई 40 डेज राख्ने है त्यहाँ दिएको छ अब यहाँनिर म बुझाउँछु है जस्तो हामीलाई एउटा क्रेडिट टर्म्स के भन्यो भने 2% डिस्काउन्ट दिनलाई चाहिँ 30 दिन भित्र चाहिँ तिरिसक्न पर्ने भनेको थियो तर उले 30 दिनमा तिरेन क्या उले 10 दिन एक्स्ट्रा लगायो भने उले डिस्काउन्ट त अब पाउँदैन उले तिरेको पेमेन्ट पिरियड कति हो त 40 डेज हो है नझुक्किने यहाँनिर 40 राखौँ यहाँनिर अरु चाहिँ केही समस्या भएको छैन अब यसलाई क्याल्कुलेसन गरौँ त साथीहरु कति आउँछ भने 0.2449 भनेको अर 24.29% एनुअल पर्सेन्टेज कस्ट भनेको कति छ 0.2449% है त यसरी हामीले क्रेडिट टर्म्स मार्फत चाहिँ एनुअल पर्सेन्टेज कस्ट निकाल्न सक्छौं हामीलाई 10 मार्क्समा पनि सोध्ने बेला यही नै सोधेको हुन्छ यही तरिकाले जाने है यहाँनिर सिपी राख्ने बेला खासमा राख्न पर्ने यही हो तर यो डेटमा नतिरेर यो भन्दा पछाडी यो भन्दा अगाडि त्यसले पक्का पनि तिर्दैन किनभने उलाई 30 दिनसम्म तिर्ने समय हुन्छ हैन र अनि यसले चाहिँ त्यो भन्दा बढी डेज लगायो भने हामीले सिपीमा यो भन्दा बढी जति डेज लगाएको छ त्यही डेजलाई राख्छौं है त र यसरी हामी एनुअल पर्सेन्टेज कस्ट निकाल्छौं साथीहरु 2075 सालमा पनि यही क्रेडिट टर्म्स नै सोधेको छ त्यो क्वेशन आफूले प्र्याक्टिस गर्नु होला म 2074 मा सोधेको प्रश्न गर्न गइराखेको छु है 2074 मा पनि हामीलाई सर्ट टर्म फाइनान्सबाट भेरी सर्ट क्वेशन सोधेको थियो यसमा के दिएको छ बैंक लोनको कुरा गरेको छ सायद हेरौं है क्वेशनलाई हामीले स्क्रिनमा पनि देखाएका छौं बैंक कर्पोरेसन विशेस टु ब्रो रुपीस 1 लाख फर 1 इयर्स फ्रम फर्स्ट नेशनल बैंक है फर्स्ट नेशनल यो बैंक लोन है First National Bank, the annual interest rate of the loan is 9%. The interest is paid on the discount basis and 10% compensating balance is required. What is the effective interest rate for the bank corporation? ल मज्जाको प्रश्न दिएको छ अब हामीलाई सर्ट टर्म फाइनान्सका विभिन्न अल्टरनेटिभहरु मार्फत चाहिँ हामीलाई बैंक लोनको कुरा गरेको छ है अब हामीले दिएको गिवन लेखौं पहिला गिवन लेखौं फर्स्टमा अमाउन्ट अफ बैंक लोन amount of bank loan कति छ 1 लाख है अनि त्यसपछि हामीलाई इन्ट्रेस्ट रेट INTERES इन्ट्रेस्ट कति छ 9% त्यसपछि हामीलाई कम्पनसेटिङ ब्यालेन्स भनेर भनेको छ कम्पनसेटिङ ब्यालेन्स म यो विषयमा भन्छु एकैछिनमा सीबी दिएको छ सीबी दिएको छ 10% है इन्ट्रेस्ट डिस्काउन्ट बेसिसमा चाहिँ लोन प्रोवाइड गरेको कुरालाई उल्लेख गरेको छ र हामीलाई लास्टमा के सोधेको छ व्हाट इज द इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको छ इफेक्टिभ इन्ट्रेस्ट रेट सोधेको छ इफेक्टिभ इन्ट्रेस्ट रेट सोधेको छ ल अब हेरौँ त साथीहरु हामीलाई यहाँ एनुअल पर्सेन्टेज कस्ट एपीसी सोधेको होइन है एपीसी सोधेको होइन हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट सोधेको छ है इफेक्टिभ इन्ट्रेस्ट रेट सोधेको छ सामान्यतया लोनमा डिस्काउन्ट बेसिसको कुरा गरेको छ यो डिस्काउन्ट बेसिस भनेको के हो भने जस्तो हामीलाई 1 लाख रुपैयाँ चाहिँ लोन दिएको छ 9% चाहिँ इन्ट्रेस्ट छ है अब यो डिस्काउन्ट बेसिस भनेको के हो भने उले अब बैंक हामीलाई लोन दिने बैंकले 1 वर्षमा कति हुन्छ 9% इन्ट्रेस्ट गर्दा 9000 हुन्छ है यो 9000 रुपैयाँ लोन दिने बेला नै के गर्छ चार्ज कटाइहाल्छ यही लोनबाट भने चाहिँ अब कति बज्यो 91000 बज्यो हामीलाई उले 91000 मात्रै प्रोवाइड गर्छ
है। तर अब हामीले फेरि प्रत्येक वर्ष किस्ता तिर्छौँ नि त, सानो त घटाउनु पर्यो हैन र। किस्ता तिर्ने बेला चाहिँ हामीले के गर्छौँ भने 1 लाख बराबरकै किस्ता तिर्दै जान्छौँ क्या। भन्नुको मतलब हामीलाई इन्ट्रेस्ट पछि सामान्यतया चाहिँ पछि तिर्ने हो, तर डिस्काउन्ट बेसिसबाट हामीलाई ब्याङ्क लोन दिँदाखेरि त्यो इन्ट्रेस्ट चाहिँ पहिला नै ब्याङ्कले चार्ज गरिहाल्छ। यस्तो कुरालाई चाहिँ हामी के भन्छौँ, इन्ट्रेस्ट के डिस्काउन्ट बेसिस भन्छौँ है। अब हामीलाई इफेक्टिभ सोधेको छ, एनुअल पर्सेन्टेज कस्ट सोधेको भए हामी के गर्थ्यौँ भने हामी अमाउन्ट निकाल्थ्यौँ, 10% को 9000 निकाल्थ्यौँ, कम्पेन्सेटिङ ब्यालेन्स निकाल्थ्यौँ है। कम्पेन्सेटिङ ब्यालेन्स यिनी विषयमा चाहिँ मैले अगाडिको पार्ट 1 भिडियोमा थुप्रै बोलेको छु साथीहरू, त्यहाँ हेर्न सक्नुहुन्छ है। म सर्टकट जाँदैछु। अनि हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट सोधेको छ, यसको फर्मुला के छ भने इन्ट्रेस्ट रेट है इफेक्टिभ, हामीले एपिसी निकाल्ने भए चाहिँ अमाउन्ट राख्थ्यौँ, तर अहिले हामी चाहिँ हामीलाई इन्ट्रेस्ट रेट नै सोधेको हुनाले हामी इन्ट्रेस्ट नै राख्छौँ है। इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला के छ भने इन्ट्रेस्ट रेट डिवाइड बाई 1 माइनस इन्ट्रेस्ट रेट माइनस सिबी पर्सेन्टेज, सिबी रेट है। यो सिबी दिएको छ नि, यो राख्छौँ हामी। इन्ट्रेस्ट रेट भनेको चाहिँ 9% छ, 0.0 राखे पनि भयो, नराखे 9% है। त्यसपछि 1 माइनस 9 राख्नलाई फेरि 100 राख्नुपर्छ है। यहाँ 9 राख्नलाई चाहिँ यहाँ 100 राख्नुपर्छ, फेरि यहाँ 100 राख्नुपर्छ, 100 राख्नुपर्छ, माइनस 9 माइनस 10, यसरी गर्दा पनि कति आउँछ भने लास्टमा 11.11 यहाँ नराखेर यसरी 100 नराखेर साथीले 1 नै राख्छु भने के गर्न पाइन्छ भने यहाँ चाहिँ 0.09 है, यहाँ चाहिँ 1 राख्ने, यहाँ माइनस गर्ने र 0.09 माइनस गरेर 0.10, यसरी पनि गर्न सकिन्छ। यो गर्दा इफेक्टिभ इन्ट्रेस्ट रेट कति आयो 11.11। ल, सर्ट टर्म फाइनान्सका भेरी सर्ट क्वेसन पनि हामी यसरी सोल्युसन गर्न सक्छौँ है त। ल साथीहरु, च्याप्टर 5 मा पनि एउटा कमन स्टक एन्ड इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेस भन्ने च्याप्टर छ, जस्तो हामीले भ्यालु अफ राइटको कुरा गरेका थियौँ साथीहरु। योसँग सम्बन्धित भिडियो हामीले राखेका छौँ र म फेरि अर्को भिडियो पनि यो च्याप्टरसँग सम्बन्धित अर्को भिडियो पनि वेल्थ पोजिसनको अझ क्लियरली राख्ने छु है। हामी जहाँ वेल्थ पोजिसनको कुरा, भ्यालु अफ राइटको कुरा हैन, हक प्रत शेयर भन्छ त्यसलाई, यस्ता थुप्रै कुराहरू यो च्याप्टरमा छ। तर मैले आज भेरी सर्ट क्वेसनको मात्र कुरा गर्दा चाहिँ म धेरै एडभान्स डिपली गएन है। अब यहाँ हामीलाई 2076, 76, 74 सालमा चाहिँ सोधेको प्रश्नहरू रहेछ। म 76 सालमा सोधेको प्रश्न चाहिँ एकचोटि सर्टे साथीहरूलाई यहाँ पढेर यहाँ स्क्रिनमा पनि देखाउँछु र गिभन के छ, रिक्वायर्ड के छ, यसको सोल्युसन गरेर म देखाउन चाहन्छु है त। 2076 क्वेसन नम्बर 10 को 8 मा मेगा कंपनी has 4 million share outstanding and the firms chartered provide for a cumulative voting process. The company has 7 directors. What is the minimum number of shares needed to ensure the election of one director? भनेछ बोर्ड अफ डाइरेक्टरमा चाहिँ आफ्नो मातहतको चाहिँ सदस्यहरू, मेम्बर्सहरू चाहिँ डाइरेक्टर सञ्चालक भनौँ, त्यो सञ्चालक चाहिँ निर्वाचित गर्नको लागि शेयरहरूको नम्बरले चाहिँ एकदमै भूमिका निर्वाह गर्छ। त्यहाँ चाहिँ राइटको कुरा हुन्छ हैन। त्यो कति सम्म चाहिँ भोटिङ राइटमा पनि टु टाइप्स अफ प्रकारहरू छ। त्यसमा चाहिँ एउटा क्युमुलेटिभ, एउटा नन क्युमुलेटिभ छ। हामीलाई क्युमुलेटिभको कुरा गरेको छ, धेरै जति क्युमुलेटिभ नै आउँछ, जो सञ्चय गर्न सकिने आफूसँग भएको चाहिँ शेयर संख्याले कतिसम्म गर्ने भन्ने खालको विधि हो त्यो। हामीलाई के दिएको छ भने टोटल नम्बर अफ भोटिङ शेयर है, यहाँ दिएको छ टोटल नम्बर अफ 2076 सालको क्वेसनमा टोटल नम्बर अफ भोटिङ शेयर दिएको छ है। भोटिङ शेयर दिएको छ 4 मिलियन भनेको चाहिँ 40 लाख भनेर बुझ्दा हुन्छ। त्यसपछि हामीलाई टोटल नम्बर अफ डाइरेक्टर टु बी इलेक्टेड दिएको छ। टोटल नम्बर अफ डाइरेक्टर यसलाई हामी ह्याजले जनाउँछौँ है। 7 भनेको छ, त्यहाँ क्वेसनले नै भनेको छ। अनि डिजायर नम्बर अफ डाइरेक्टर टु बी इलेक्टेड इन फेभर भनेको छ। डिजायर DESIR डिजायर नम्बर अफ डाइरेक्टर है, डिजायर नम्बर अफ डाइरेक्टर, यसलाई हामी चाहिँ DES ले जनाउँछौँ 1 है। त्यसपछि हामीलाई द मिनिमम नम्बर अफ शेयर निडेड टु इन्स्योर भनेको छ। मिनिमम नम्बर कति चाहिन्छ अब हामीले बुझ्नुपर्ने कुरा है।
टोटल चाहिँ भोटिङ गर्न पाउने अधिकार चाहिँ अब टोटल सेयर चाहिँ 4 मिलियन रहेछ है कम्पनीको। त्यसमा चाहिँ टोटल नम्बर अफ डाइरेक्टर 7 जना सञ्चालकहरू छान्न पर्ने छ। तर एउटा सञ्चालक अब डिजायर गरेको आफूले चाहना गरेको मलाई हामीलाई आवश्यकता परेको चाहिँ एउटा डाइरेक्टर छान्नको लागि मिनिमम कति शेयर आवश्यक पर्छ त? एउटै व्यक्तिको चाहिँ 4 मिलियन नै शेयर रहेछ भने त उले 7 जना डाइरेक्टरहरू चाहिँ छान्न पायो है। तर हामीलाई चाहिँ एउटा डाइरेक्टर छान्नको लागि एउटा डाइरेक्टर चुज गर्नको लागि आफूले डिजायर गरेको 1 डाइरेक्टर चुज गर्नको लागि कति चाहिँ शेयर आवश्यक पर्छ भनेर हामीलाई क्वेशन सोधेको है। यसको एउटा फर्मुला छ। अब यहाँ के लेख्न पर्यो भने द मिनिमम नम्बर अफ शेयर निडेड टु द मिनिमम number of share needed to ensure the election of 1 director is given by भनेर लेख्ने है। अब यसको फर्मुला के छ भने रिक्वायर्ड, यसलाई हामी आर रिक्वायर्ड पनि पनि जनाउँछौँ द डिजायर n डिभाइड बाई ह्याज प्लस 1 यो फर्मुला युज गर्नुपर्छ। हामीलाई रिक्वायर्ड नम्बर कति चाहिएको यो कुरा निकाल्दैछौँ हामी है। डिजायर नम्बर अफ डाइरेक्टर 1 छ, टोटल चाहिँ कति छ 4 मिलियन छ है, यो कुरा राख्न पर्यो। डिभाइड बाई ह्याज भनेको 7 छ प्लस 1 छ ल यो गरौँ त। सबै क्याल्कुलेसन गर्दा हामीलाई आउँछ 5,01,000 है। 5,01,000 भनेको चाहिँ 1 शेयर्स ल। अब यहाँबाट के बुझ्न पर्यो भने 7 जना डाइरेक्टर मध्येमा एउटा डाइरेक्टर एउटा सञ्चालक छान्नको लागि आफ्नो पक्षको चाहिँ एउटा सञ्चालक छान्नको लागि उलाई कति शेयर चाहिदो रहेछ 5,01,000 वटा शेयर है। यही सोधेको। साथीहरु त्यसैगरी 2075 मा हामीलाई सेम यस्तै टाइपको क्वेशन सोधेको छ। साथीहरुले चाहिँ एकचोटी प्र्याक्टिस गर्नु होला। त्यसपछि 3 भन्दा पनि 4 हामीलाई धेरै सोध्ने कुरा 4 नम्बरको प्रश्न है, जो चाहिँ सोध्न सक्छ। म त्यो प्रश्नलाई हामी स्क्रिनमा देखाएको छु। म एकचोटी के भनेको चाहिँ पढ्छु है। Common stock per share of a company is currently priced at rupees 2.5. The company announced right offering that allow the holding of every 2 years to buy a new share rupees 100. What is the value of each right? Value of each right सोधेको छ ल। अब म साथीहरुलाई ह्यान्ड टेक्निक दिन्छु। साथीहरुलाई धेरै समस्या छ यहाँनिर। कसलाई चाहिँ सब्स्क्रिप्सन प्राइस मान्ने, कसलाई चाहिँ करेन्ट प्राइस मान्ने भन्ने छ। म त्यो कुराको दूर पनि गर्छु। एकचोटी साथीहरु ध्यान दिएर हेर्नु होला है। हामीलाई द कमन स्टक पर भनेको छ करेन्टली प्राइस, करेन्ट मार्केट प्राइस पर शेयर है। गिभनमा लेखौं करेन्ट मार्केट प्राइस अफ शेयर P0 भनेको चाहिँ कति हो 250 है। अनि त्यसपछि अब सुनौ है। The company announced right of offering that allows our holding of every 2 shares to buy a new share. अब यो भनेको छ नि every 2 share दुईटा शेयर भएको मान्छेले एउटा शेयर खरिद गर्न पाउँछ। अब नयाँ राइट अफरिङ भनेको त्यो है। शेयर निष्कासन गर्ने थुप्रै विधिहरु छ। एउटा पब्लिक सार्वजनिक आह्वान पब्लिक अफरिङ छ, एउटा चाहिँ प्राइभेट प्लेसमेन्ट निजी हस्तान्तरण छ, भने एउटा चाहिँ राइट अफरिङ हकप्रद अधिकार भन्छ। यहाँ राइट अफरिङको कुरा गरेको छ। यो भनेको के हो भने संगठनमा पुराना शेयर भएका कर्मचारीहरूलाई उनीहरुको त्यो शेयरमा भएको अनुपातको आधारमा नयाँ शेयर चाहिँ खरिद गर्न पाउने एक खालको चाहिँ अधिकार हो अफरिङ, राइट अफरिङ। यहाँ क्वेशनले भने अनुसार के भन्न खोजेको हो भने दुईवटा शेयर भएको मान्छेले एउटा शेयर न्यू शेयर खरिद गर्न पाउँछ है। पुरानो दुईवटा शेयर भएको मान्छेले एउटा न्यू शेयर खरिद गर्न पाउँछ भने यसलाई के भनिन्छ भने नम्बर अफ राइट है। नम्बर अफ राइट एभ्री 2 शेयर, एभ्री 3 शेयर, एभ्री 5 शेयर भन्यो भने त्यसलाई नम्बर अफ राइट शेयर भनेर बुझ्ने है।
यसलाई हामी ह्याजले जनाउँछौँ। यहाँ हामीलाई दिएको छ 2 है। त्यसपछि अब हेरौँ सब्सक्रिप्सन प्राइस, जुन प्राइस चाहिँ पछाडि न्यू सेयर भनेर दिएको हुन्छ त्यसलाई सब्सक्रिप्सन प्राइस मान्ने। अर्थात् माथिको करेन्ट प्राइसलाई P0 मानेपछि बाँकी दिएको अर्को प्राइस त सब्सक्रिप्सन प्राइस हो नि। यसरी बुझ्दा पनि हुन्छ, होइन भने हामीलाई न्यू सेयर प्राइस भनेको छ भने त्यसलाई सब्सक्रिप्सन प्राइस मान्ने है। सब्सक्रिप्सन प्राइस, यो सब्सक्रिप्सन प्राइस भनेको के हो भने पछाडि चाहिँ हामीले नयाँ सेयर इस्यु गर्छौँ नि त्यति बेला हामीले माग्ने प्राइस हो सब्सक्रिप्सन। जनतामा सब्सक्रिप्सन हाल्नको लागि जस्तो हामीले सेयर इस्यु गरिसके पछाडि चाहिँ सेयर किन्न चाहने हाम्रा राइट अफरिङ भएका ओल्ड सेयर होल्डरहरूले चाहिँ यो सब्सक्रिप्सन प्राइसमा सेयर किन्ने हो के कुरो भन्नु भने यसरी बुझ्नुपर्छ कुरा है। ल यसलाई हामी सब्सक्रिप्सन प्राइसलाई PS भनेर जनाउँछौँ। कति दिएको छ हेरौँ त 100 रुपियाँ दिएको छ है। अब हामीलाई भ्यालु अफ राइट एउटा भ्यालुको है, हामीलाई भ्यालु सेयर दियो भने भ्यालुको राइट कति छ भनेर भ्यालु अफ राइट VR सोधेको छ है। विनो हामीलाई फर्मुला थाहा छ PR इक्वल्स टु P0 माइनस PS आयाज प्लस 1 है। यो फर्मुला युज गरेर हामीले भ्यालु अफ राइट निकाल्न सक्छौँ। 250 माइनस 100 रुपियाँ, 2 प्लस 1 भनेको 150 डिभाइड बाई 3 भनेको कति हो 50 भनेको भ्यालु अफ राइट है। एउटा राइटको भ्यालु कति रहेछ 50 रुपियाँ, दुईटा राइट भएपछि कति भयो चाहिँ 100 रुपियाँ। अब जसँग धेरै सेयर छ ओल्ड सेयर त्यसको राइट पनि धेरै हुन्छ है। ल साथीहरू यसरी मैले तपाईलाई आज तीनवटा एउटा इन्ट्रेस्ट रेट, एउटा सर्ट टर्म फाइनान्स र यो कमन स्टक तीनटा है, तीनटा च्याप्टरका भेरी सर्ट क्वेसनहरु एक्जाममा सोध्न सक्ने दुईवटा प्रश्न गरेको छु। साथीहरूले यी प्रश्नहरुलाई एकचोटी राम्ररी हेर्नुहुनेछ, कहीं कतै कन्फ्युजन भयो भने क्वेसन अराइज गर्न सक्नुहुनेछ, हामी त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ। र मैले बाँकी रहेका च्याप्टरहरुको भेरी सर्ट क्वेसन नेक्स्ट भिडियो अबको 1-2 दिनमा राख्ने बाचा पनि व्यक्त गर्न चाहे। र साथीहरुलाई अन्तमा के भन्न चाहन्छु भने हामीले यसरी हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाल मार्फत तपाईहरुलाई भिडियो राख्दै गर्दाखेरि भिडियो राखिराखेका सामग्रीहरुले तपाईको अध्ययन गर्ने, तपाईको चाहिँ बीबीएस फोर्थ इयरको परीक्षा तयारीलाई चाहिँ एक खालको ऊर्जा दिएको छ भने एकपटक अवश्य पनि हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई सब्स्क्राइब गर्नु होला, गर्नुभएको छैन भने र हाम्रा भिडियोजहरुलाई लाइक शेयर गरेर सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म तेज कुमार डाङ्गी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।